नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी समग्र राजनीतिज्ञहरूले जननिर्वाचित सरकारले कर्मचारी तन्त्रलाई दिनदिनै अविश्वास गरिराखेको अवस्था, आम सेवाग्राहीले कर्मचारीप्रति विगतदेखि वर्तमानसम्म जुन अनुभव भोगिराखेका छन् त्यो अनुभवका बीचमा कर्मचारीलाई अझै पत्याउन नसकेको अवस्था अनि यी दुवै संयन्त्रबाट विश्वास गुमाइराखेको कर्मचारी तन्त्र आफै मनोबल गिरेको अवस्थाबाट चलिरहँदा सरकारले ल्याएको पछिल्लो कर्मचारी समायोजन अध्यादेश, त्यो अध्यादेशले आम कर्मचारीलाई तरङ्गित पारिराखेको सन्दर्भ नेपालको निजामती प्रशासनसँग लगेर जोड्नेछौँ। सँगसँगै नेपालको पछिल्लो राजनीतिक परिवर्तन 62-63 सालको राजनीतिक परिवर्तन यता आएका हामीले संविधानमै संस्थागत गरेका राजनीतिक परिवर्तन प्रणाली अनि तीन तहको सरकारप्रति आम नागरिकमा गुमिराखेको विश्वास, भ्रष्टाचारको प्रसङ्ग अनि समग्रमा प्रवृत्ति र प्रणाली केन्द्रित संवादमा पूर्व प्रशासक, पूर्व अञ्चलाधीश पनि हुनुहुन्छ अनि नेपाल राष्ट्रिय एकता परिषदका संयोजक सूर्यबहादुर सेन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँसँग विशेष गरी अहिले सरकारले ल्याएको अध्यादेशका कारण तरङ्गित भएको निजामती प्रशासनसँग अलिकति बढी जोडिएर संवाद गर्न खोजेको हो। के देखिराख्नु भएको छ अहिले? राजनीतिज्ञले सरकारले कर्मचारीलाई विश्वास गरिराखेका छैनन्, आम नागरिक सेवाग्राहीको अविश्वास त विगतदेखि छँदैछ, कर्मचारीको मनोबल पनि गिरिराखेको छ। यति बेला यो अध्यादेश अहिले सरकारले ल्याएको छ, त्यसमा एउटा कुराको एकदमै कमी देखेको छु मैले, वृत्ति विकास। कर्मचारीले वृत्ति विकास चाहन्छ, सबभन्दा प्राथमिकताको कुरा त्यो हो। र जहाँसम्म वृत्ति विकासको ग्यारेन्टी हुँदैन, एक नम्बरमा यो। दोस्रो, अहिलेसम्म सरकारहरूबाट जति कर्मचारीहरूलाई अगाडि बढाउने अथवा पछाडि खिच्ने कामहरू भइराखेको छ, त्यसले पनि एक किसिमको अराजकता कर्मचारीमा ल्याएको छ। यो अराजकता त हामीले 46 सालको राजनीतिक परिवर्तनपछि आयो। समग्रमा 51 सालको कर्मचारी 48देखि 51को बिचमा कर्मचारीको जुन समायोजन गर्ने अथवा पञ्चायती शैलीबाट गुज्रेर आएको कर्मचारीलाई बहुदलीय प्रजातान्त्रिक व्यवस्था अनुसार रूपान्तरण गर्ने भनेर एउटा अभ्यास पनि गर्यौँ हामीले। त्यति बेला सरकार गिराउनको लागि, सरकार गठन गर्नको लागि, सरकारलाई असफल बनाउनको लागि प्रयोग भएको टुल्स हो नि कर्मचारी त। अनि कर्मचारीमा अराजकता आयो भनेर हामीले भन्न मिल्छ? मिल्छ। किन मिल्छ भने त्यसबेलाको कर्मचारीहरूमा कमसेकम 5000 कर्मचारी खोसुवाम परेका थिए। तिनीहरूमा कर्तव्यको आफ्नो कर्तव्य के हो भन्ने कुरामा उनीहरू सजग सम्मत थिए। उनीहरूमा यति भ्रष्टाचार चाहिँ थिएन भन्ने बाटो चाहिँ थिएन। र साथसाथै के थियो भने सर्वसाधारण जनताको कर्मचारीप्रति आस्था र भरोसा थियो। किनभने त्यसबेला म 48 सालमा खोसुवाम परेको मान्छे हुँ, त्यही लटमै, र नम्बर 1 हुँ। फेरि खोसुवाको मध्येमा नम्बर 1 व्यक्ति म हुँ। र मैले कर्मचारीहरूसँग काम पनि गरेँ। जीवनमा 18 वर्ष तराईमा प्रशासनमा बसेँ। अरू बाँकी 6 वर्ष मैले अरू कर्मचारीहरूको साथमा काम गरेँ, प्रशासनमै विकासका पनि कामहरू गरेँ। त्यसबेला एउटा कर्मचारीमा आत्मबल चाहिँ थियो। गिराउन लागेको चाहिँ हो कर्मचारी बहालवालाले होइन, जो खोसुवामा परे उनीहरूले गिराउन खोजेकै हो, बदला लिन पनि खोजेकै हो। किनभने भ्रष्टाचार त्यहाँबाट सुरु भयो बढी। अनि जस्तै उद्योग धन्दाहरू बिक्रीका कुराहरू भए नि, लाउडा अहिले चाहिँ जुन वाइड बडीको हजुर, त्यसबेला प्रकरण त त्यसबेला सुरु, लाउडा र धमेजा काण्डहरू त त्यसबेला भएका हुन् नै। अनि त्यहाँदेखि जुन सुरु भयो र अहिले आएर त्यो फलेफुलेको अवस्था जस्तो गरिकन राजनीति, विशेष गरी राजनीतिक क्षेत्रमा भ्रष्टाचार अहिले सबैको जोडिएर एकै ठाउँमा कन्सेन्ट्रेट भयो। त्यो के भने राजनीतिक क्षेत्रमा भ्रष्टाचार बढ्यो। कर्मचारीहरूलाई आफ्नो मान्छेको रूपमा सिलेक्सन गरियो
र तिनीहरूलाई एजेन्ट बनाइयो, माध्यम बनाइयो, भ्रष्टाचार गर्ने माध्यमहरू बनाइयो। त्यसो भएपछि उनीहरूले जनताको लागि र देशको लागि सोच्नुपर्ने त कर्तव्य भएन नि। राजनीतिज्ञलाई मैले खुसी पार्नु पर्यो। कसरी म अगाडि उछिनेर जाने, कसरी म यसको कर्मचारी के अरे राजनीतिज्ञ मान्छेहरूलाई विश्वासमा लिने भन्ने भयो। अनि त्यसले गर्दाखेरि एजेन्टले त मालिकै काम गर्ने हो नि, अनि जनताले त विश्वास गर्छ, जनताप्रति त फर्किनु परेन। र साथसाथै कर्तव्य पालन पनि जनतातिरको कर्तव्य र देशतिरको कर्तव्य पालन गर्नु परेन। त्यसैले अब जसका लागि ती कर्मचारी संयन्त्रमा रहेका, निजामती सेवामा रहेकाहरू नजिक भए उनीहरूले अविश्वास गरिराखेका छन्। राजनीतिक पार्टीले अविश्वास गरिराखेका छ। यति बेला सरकारले अविश्वास गरेको छ। परिवर्तनप्रति कर्मचारी रूपान्तरित भएनन्, सहयोग गरेनन्। तपाईँले भनिराख्नु भएको छ 48 सालपछि जनताको विश्वास त उनीहरूले गुमाइ नै सकेका थिए, गुमाइराखेकै छन्। बिल्कुल। भन्दा अहिले कर्मचारी कुन मनोबलमा छ त? अहिले कर्मचारी एकदम मनोबल कमजोर भएको अवस्थामा छन् उनीहरू। किनभने सरकारका कर्मचारी त एजेन्टहरू र सरकारका मान्छे अथवा सरकार बाहिरका पनि जो राजनीतिक क्षेत्र हो, नेतृत्व हो, त्यो नेतृत्वको साथमा नजिकमा एजेन्टको रूपमा विश्वासमा जो गएको छ त्यसलाई मालामाल पनि छ। र त्यो एकदमै सरकारको सही प्रशासनै त्यही हो। तर कर्मचारीमा पनि सर्वसाधारण कर्मचारी छन् नि, कसैको नजिक नपुगेका जसले काम गर्नुपर्ने हो, जस्तै एउटा सचिवले गर्नुपर्ने काम त उपसचिव सेक्सन अफिसरबाट सुरु हुन्छ नि, अझ त्योभन्दा तल खर्दारसम्मबाट सुरु हुन्छ। त्यसैले गर्दाखेरि कर्मचारीहरूमा अहिले सरकारप्रति, नेतृत्वप्रति अविश्वास छ र यतापट्टि भ्रष्टाचारले ज्यादै ग्रस्त समाज भएको हुनाले सर्वसाधारण जनता पनि कर्मचारीप्रति विश्वास चाहिँ गर्दैन। अबको बाटो के हो त भन्दाखेरि कर्मचारीको वृत्ति विकास, राजनीतिले आफूलाई सुधार गरेर देश र जनताप्रति फर्किनुपर्छ र त्यसप्रति जिम्मेवार कर्मचारीलाई बनाउनुपर्छ। आम कर्मचारीले एउटै दृष्टिकोणले हेर्नुपर्छ। ऐन र कानुन नियमको आधारमा कर्मचारी शक्ति, त्यो त एउटा बल हो नि, राष्ट्रको बल हो, त्यो बलको उपयोग गर्नुपर्छ राष्ट्रको लागि र जनताको लागि। अब अहिले यति बेला अब त राजनीतिक परिवर्तनका लागि क्रान्ति गर्नुपर्ने, कसैलाई सहयोग अथवा असहयोग गर्नुपर्ने कालखण्डबाट हामी पार भयौँ। अब हामी समृद्धिमा लाग्नुपर्छ। अब हामीलाई कर्मचारीको आन्दोलन पनि चाहिँदैन। कर्मचारीले कुनै सरकारलाई अप्ठ्यारो पार्नको लागि त्यो ढङ्गको भूमिका पनि खेल्नु पर्दैन। अब कर्मचारी मैले भने जसरी लतारिएर आउनुपर्छ भन्ने सिंहदरबारभित्रको मानसिकताले पनि त अलिकति अप्ठ्यारो पारिराखेको छ। अप्ठ्यारो पारेको छ। अर्को कुरा अब जागिर खान सक्छौ खाऊ, खाँदैनौ भने छोडेर जाऊ, त्यो भन्ने कुरा हो। त्यो लागू हुन सक्दैन। किन सक्दैन भन्दाखेरि लोकसेवा दिनु पर्यो, खाली निकाल्नु पर्यो, त्यो बेलासम्म अर्को फिल अफ द ग्याप भने जस्तै त्यो खाली भएको ठाउँलाई पूर्ति गर्नको लागि त समय लाग्छ। त्यो आँट छ। भ्रष्ट नेतृत्वमा आँट हुँदैन तिमिल सिन्हाजी। जो भ्रष्ट छ त्यसमा आँट हुँदैन, मनोबल हुँदैन। देखाउनको लागि त अब देखेको छ हामी, कुनै भूतपूर्वहरूका अथवा कुनै पदमै नभएका मान्छेहरू पनि राष्ट्रको ढुकुटी सिद्ध्याएर 10, 11, 12, 15, 20 जना उहरू के अरे सुरक्षा बलहरू 4-5 वटा गाडी लिएर हिँड्छन्। उनीहरू त्यो गर्ने कर्मचारी त्यस्तोलाई विश्वास गर्छ। सबै कर्मचारी बदमास त छैनन् नि। सबै कर्मचारी त म त खेलेकै हो नि कर्मचारीसँग। आज एउटा हत्या अपराधिक ठाउँमा भयो भने त्यो चाहिँ पत्तोसम्म लाग्दैन। दैनिक चाहिँ हजारौँ मान्छेहरू दुःख पीडामा परिराखेका छन्। यो त देश हो नि, राष्ट्र हो नि। राष्ट्रमा त धेरै मान्छेहरू दुःख पाइराखेका छन्, जहाँ खान पाइरहेछन्। हे जस्तै भनौँ, हे भगवान् तपाईँलाई त सबैले मान्दछन्, तर मलाई त मान्ने पनि कोही छैन। हे राजनीतिक नेतृत्व, तिमी त खान्छौ, कुर्सीमा बसिया छौ, म त भुइँमा धुलोमा बसिया छु। यही होइन डिफरेन्सेस। यस्तो डिफरेन्सेस भएपछि कर्मचारीको जुन बल हो, संयन्त्र हो, सरकारी संयन्त्र हो, त्यसले काम गर्दैन।
इफेक्टिभ हुँदैन। अब कर्मचारीले काम गरिदिएनन्, कर्मचारीको असहयोग रह्यो भने समग्र सिस्टम फेल हुन्छ अल्टिमेटली। किनकि हामीले राजनीतिक पार्टीको चरित्र, राजनीतिक पार्टी त्यो ढङ्गबाट नेतृत्वहरू भ्रष्ट भएको अथवा भ्रष्टाचारमा मुछिएको, अराजकतामा मुछिएको, कुसंस्कारमा मुछिएको, सामाजिक विकृतिमा मुछिएका धेरै श्रृङ्खलाहरू देखिसकेका छौँ। सरकारको अनुभूति गाउँ गाउँसम्म अथवा सिंहदरबारको अनुभूति दैलो दैलोसम्म पुर्याउने कर्मचारी नै हो। कर्मचारीमा यो ढङ्गबाट वितृष्णा आयो, कर्मचारीको त्यो ढङ्गबाट मनोबल गिर्दै गयो भने यसले समग्र सिस्टममा प्रहार गर्छ। सिस्टममा प्रहार एउटा सिस्टम कुरा। हामी अहिले गणतन्त्रमा छौँ, सिस्टम गणतन्त्रात्मक हो। तर यो चाहिँ अहिलेसम्मको अवस्थामा सबैभन्दा नयाँ एडिसन हो। शासकीय प्रणालीको नयाँ पुस्ता हो र अहिलेसम्म कुरै नयाँ पुस्तालाई अगाडि सारिएको छैन। लगभग 50 लाख के अरे नेपाली युवाहरू श्रम बजारमा विदेशमा छन्। बाँकी रहेका यहाँ युवाहरू के अरे राजनीतिक मान्छेका कार्यकर्ताहरू भएर उनीहरूले पनि केही चाट्ने कामहरू गरेका छन्। अब बाँकी युवाहरू थोरै छन्। त्यो थोरै युवाहरूलाई यो ल्याटेस्ट सिस्टमले अगाडि त्यो भित्राउनु पर्ने हो कि होइन? क्रान्ति 7 सालको क्रान्तिमा म होमिएको थिएँ भन्ने पुस्ताले शासन गर्यो। बिल्कुल 75 साल 60-62 पछाडि आएको क्रान्तिको अनुभूति गर्ने अथवा त्यसलाई नेतृत्व गर्न सक्ने पुस्ता चाहिँ राजनीतिमा आएन। समस्या त्यही हो, ग्याप हो। बिल्कुलै त्यही हो। अहिलेसम्म त्यो पुरानो जुन नेतृत्व हो, जस्तै उदाहरणको निमित्त हुन त पार्टीकै नाम भन्दा म समष्टिमा यहाँ राखिराखेको छु र तिमलिसनाजीले पनि त्यही सोधिराख्नु भएको छ। जस्तै 2007 सालमा क्रान्ति नेपाली कङ्ग्रेसले गरेको हो। नेपाली कङ्ग्रेसले के गर्यो पछि भन्दाखेरि राजा त्रिभुवनलाई विश्वास गर्यो। सबै शक्ति त यो अहिलेको सम्झौतामा बाँडियो, त्यो पनि दिल्लीमा गएर बाँडियो। अनि त्यही के भयो भने त्यो 7 सालको क्रान्ति डिफ्युज भयो। अर्थात् 7 सालको राणा पनि अपरिहार्य भए, राजा पनि अपरिहार्य भए, राजनीतिक पार्टी पनि अपरिहार्य भए। अनि राजनीतिक पार्टीमा आएका मान्छेहरू म चाहिँ अब राष्ट्रको दोस्रो शक्ति भन्ने उसले सोच्यो। ऊ पनि जनतातिर फर्किएन, राजातिर फर्क्यो। त्रिभुवनमा विश्वास गर्यो, दिल्लीमा विश्वास गर्यो। अनि त्यसले गर्दाखेरि के भयो त, मिसलिड चाहिँ त्यसै बेलादेखि भयो। यो मिसलिडिङले पनि बचाउँदै 48 सालसम्ममा आएको सरकारी संयन्त्र कर्मचारी तन्त्र हो। कहीँ पनि कसैले पनि भन्न सक्छ कि यो राजनीतिक मान्छेहरूले नै यो ल्याएको हो भनेर भन्न सक्छ। त्यो असम्भव। मसँग सो मेनी एक्जाम्पल्स छन्। अब जस्तै हाम्रोमा एकदम बेस्ट मान्छे भनेको प्रधानमन्त्री मध्येमा आउनुहुन्छ कीर्तिनिधि विष्ट, होइन? तर कीर्तिनिधि विष्टको पालामा आफ्ना साथीहरूलाई छाडा छोड्दैन भयो। आफू बिल्कुल इमान्दार भएर भयो। सादगी भन्नुभयो। आफू चाहिँ सादगी, साह्रै इमान्दार मान्छे हो। एक किसिमले भन्ने हो भने टङ्कप्रसाद आचार्य पछिको मान्छे उहाँ हो इमान्दारमा। टङ्कप्रसाद आचार्य त के हो भने यो देशमा न भूतो न भविष्यति। अब त्यसपछि त्यस्तो प्रकारको शासन व्यवस्थालाई पनि सफलता दिलाउँदै जनताको र राष्ट्रको सेवा गर्ने तन्त्र के हो, संयन्त्र के हो भन्दा कर्मचारी तन्त्र हो। जस्तै 17 सालको राजा महेन्द्रको विघटन छ नि, त्यसलाई सफल गराउने को थियो? विष्णुमणि आचार्य जस्ता मान्छेहरू थिए, केशव मल्ल जस्ता मान्छेहरू थिए। उनीहरू विशिष्ट व्यक्तित्वहरू थिए। चन्द्रबहादुर थापाहरू थिए। तर उनीहरू गरे। तर त्यसपछि आएर के भयो भने कर्मचारीलाई कम्पिटिटरको रूपमा लिइयो। कर्मचारी तन्त्रलाई
अब 62-63 पछि जब जनताको गणतन्त्र जनताको शासन गणतन्त्रात्मक आइसकेपछि व्यवस्था मात्रै नयाँ भएर हुँदैन, त्यसमा युवाहरू नयाँ पिँढी पनि समावेश हुनुपर्छ, उनले सत्ता चलाउनुपर्छ अनि देशप्रति माया हुन्छ, युवाहरूमा त्याग र तपस्याको भावना हुन्छ। किनभने म पनि एक दिन त युवा थिएँ नि। तर तपाईँ राजनीतिज्ञहरूले जब युवालाई फर्केरै हेर्नुहुन्न, युवा यो मेरो भविष्य हो, यो मेरो शक्तिको स्रोत हो, गलत भयो। त्यही हो, गलत भयो। 7 सालदेखि तपाईँ दिल्लीलाई शक्तिको स्रोत मानिराख्नु भएको छ, गरिआएका छन्। 62-63 को जनआन्दोलनको पृष्ठभूमि, 62-63 को पृष्ठभूमिमा पनि यसको हात छ। राजा वीरेन्द्रको हत्यापछि यो 62-63 को आन्दोलन सुरु भइसकेको थियो। राजा वीरेन्द्रको हत्यापछि भन्ने हो भने मदन भण्डारीको हत्यादेखि आएर चरम रूपमा उत्कर्ष रूपमा त्यो कार्यान्वयन भयो राजा वीरेन्द्रको हत्या। त्यसपछि यो 62-63 को आन्दोलन त सुरु भइसकेकै हो। त्यो गर्भमा थियो, 62-63 मा प्रकट भयो। अनि त्यसमा अब जिम्मेवार चाहिँ राजा ज्ञानेन्द्र र पार्टीहरू छन्, सबै बराबर छन्। प्रसङ्ग ल्याइहाल्नु भयो, तपाईँ पूर्वाञ्चलाधीश पनि हो। समग्रतामा 2064 सालमा नेकपा माओवादीले फेरि समानुपातिक सभासदको रूपमा पनि लगेर तपाईँलाई स्वीकार गर्यो। अब तत्कालीन राजा ज्ञानेन्द्र अथवा तत्कालीन शक्तिमा रहेको राज संस्थाप्रतिको मोहभङ्ग छोटो कालखण्डमा भयो, देखियो। माओवादीप्रतिको मोहभङ्ग पनि छोटो कालखण्डमा भएको देखियो यहाँको। र अहिले आफै राष्ट्रिय एकता परिषद भनेर पहिला आफूले गठन गरेको त्यसमा लागिराख्नु भएको छ। र समग्रतामा यो छोटो कालखण्डमा यसरी राजनीतिक प्रणालीप्रति अथवा शक्ति केन्द्रप्रतिको मोहभङ्ग हुनुको कारण चाहिँ के हो? तपाईँको व्यक्तिगत राजनीतिक उसमा? हजुर, एकदम धन्यवाद। म देशभक्त हुँ, मलाई राष्ट्र चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि सर्वसाधारण जनता हुँ, नेपाली सर्वसाधारण जनतालाई यो राष्ट्र चाहिन्छ, नेपाल राष्ट्र चाहिन्छ। अनि जनतालाई बलियो पार्नुपर्छ, अन्याय परेकोलाई मुक्ति दिनुपर्छ। म त्यो मान्छे हुँ। त्यसो भएको हुनाले म राजा 48 सालपछि त्यस राजनीति मिसलिड भयो। अनि भइसकेपछि अनि मेरो यो मोहभङ्ग त्यही हो। यो हुने देखिएन, जहाँ देखिएन नदेखेपछि मेरो सत्ताप्रति मोहभङ्ग भयो। जातीय पहिचान सहितको संघीयता खोज्दै गरेको माओवादीसँग चाहिँ किन निकट हुनुभयो तपाईँ? जातीयता त्यो देशको विकासको लागि र युवाहरूलाई नै अगाडि सार्नको लागि। तर त्यही एजेन्डाका कारण तपाईँ त्यहाँबाट फेरि पनि विस्थापित भएर? त्यसले होइन। प्रदेश गठन जातीय शासनका कारणले होइन, दुईटा कारणले हो। देशप्रति र जनताप्रति माया छैन, पैसाप्रति सम्पत्तिप्रति माया। अनि मैले त्यो मोहभङ्ग सबैसँग, यो जतिसँग मोहभङ्ग भयो त्यतिसम्म मैले यो विश्वास गरिनँ। म माओवादीसँग गएको पनि के थियो भने सहकार्यकै लागि। यसले राष्ट्रको रक्षा गर्न सक्छ, नेपाली जनतालाई उन्नत बनाउन सक्छ भन्ने मेरो धारणा थियो। त एउटै सानो एक्जाम्पल, इन्डियासँग हाम्रा समस्या केही छन्, हाम्रा इन्डियाका पनि हामीसँग समस्या छन् भने के छन्? त्यो तपाईँहरूको इन्डियासँग राम्रो सम्बन्ध भएको हुनाले त्यो समाधान गर्नुहोस् भनेर मैले दुवै प्रधानमन्त्रीलाई भने। उहाँहरूले के भन्नुभयो भने साह्रै राम्रो कुरा भन्नुभयो, तर पछि यो काम दुवैले गर्नु भएन। यहाँसम्म कि जस्तै डाक्टर बाबुरामजीलाई प्रधानमन्त्री हुनुभन्दा 7 दिन अगाडि मैले ब्रिफिङ गरेको छु कि तपाईँले इन्डियाका र नेपालका सम्बन्धहरू समाधान गर्नुहोस्, जति समस्या छन् समाधान गर्नुहोस्, त्यसका सीमा मिचेका छन्, आदि आदि भइराखेका छन्, समाधान गर्नुहोस्, तपाईँको इन्डियासँग रिलेसन राम्रो छ। र यो गर्ने कसरी? फेरि इन्डियासँग कस्तो छ? दुईटा कुरा, एउटा चाहिँ भौगोलिक सीमा,
हामी साथफेर गर्न सक्दैनौँ। अर्को के छ भने कल्चर, संस्कृति मिल्छ हाम्रो। अनि जस्तै हाम्रा मधेसका नेताहरू भन्छन् नि रोटी बेटीको सम्बन्ध, होइन? त्यो पनि छ, त्यो नभएको होइन। अनि त्यसले यी दुईटा जुन इन्डियासँगका सम्बन्ध छन्, यी दुईटा सम्बन्धलाई हामी त्याग्न सक्दैनौँ। त्यसकारण रिलेसन पनि राम्रो होस्, समस्या पनि नरहोस्, दुवैले नयाँ एउटा फ्रेन्डसिपको आधारमा उठौँ भन्ने मैले उहाँलाई भने कस्तो राम्रो भनेर तारिफ गर्नुभयो। तारिफ गर्दाखेरि कार्यान्वयन गर्छ कि भन्ने मलाई लाग्यो। पछि प्रधानमन्त्रीको हैसियतले दिल्ली जान खोज्दाखेरि उहाँ जाने कार्यक्रम बनेपछि अनि मैले उहाँलाई भेट्न चाहेँ, त्यही रिमाइन्ड गराउनको लागि। कुनै ऊ थिएन मेरो। अनि गर्दाखेरि उहाँले चाहिँ भेटै दिनु भएन। यहाँसम्म कि उहाँको श्रीमतीलाई पनि संसदमा मैले भने, भन्दाखेरि उहाँ वान डोर सिस्टम हो, पिएद्वारा मात्रै भेट्नुपर्छ भन्नुभयो। मैले के भने, साथीहरू पनि हाँस्नुभयो। मैले भने वाइफभन्दा ठुलो वान डोर कुन हुन्छ भनेरसम्म भने। उहाँले भेट दिनु भएन। नदिएपछि अनि म प्रचण्ड कहाँ निवासमा गएँ। निवासमा जाँदाखेरि एकदम हतारमा गएँ कि बाबुरामजीलाई प्रेसर गर्नुहोस् भन्न गएको हुँ। मेरो देश र म जस्ता नेपाली जनताको कल्याणको निमित्त, देशको सुरक्षाको निमित्त म गएको थिएँ। तर उहाँले भेट दिनु भएन। प्रचण्डले पनि भेट दिनु भएन। नदिएपछि अनि मैले यो ढोकामा म अब उपरान्त आउने छैन भनिदिनुहोस् है प्लिज भनेर त्यहाँ गेटमा बस्ने इन्सपेक्टरलाई मैले भनेर आएँ। अनि पछि उसले भन्यो मैले भनेको थिएँ भनेर उसले भन्यो। किनभने मैले त 18 वर्षसम्म प्रशासन गर्दाखेरि पुलिस प्रशासनको त साथ लिएरै गरेको हो। मलाई कोअपरेसन पुलिसले गरेकै हो। तर आज पुलिसलाई पनि निकम्मा बनाइयो नि त, होइन? यसरी देश र जनताप्रति जसको जिम्मेवारी छैन भनेपछि राजनीतिक रूपमा मुखले जे बोले पनि, दस्तावेजले जे बोले पनि व्यवहार चाहिँ उनीहरूको त्यो खालको देख्नु भएन तपाईँले। त्यो शक्तिप्रति तपाईँ वितृष्ण जाग्यो। त्यो पनि हो र देश र जनताप्रति इमान्दारी देखिन। अनि अर्को त्यो पैसो, जस्तै सैनिक, नेपाली सैनिकमा लायक नठहरिएका लडाकुहरू कति बच्चा केटाकेटी थिए। उनीहरूले लड्दाखेरि त म त्यो पार्टीमा पनि थिएन, सहकार्यमा पनि थिएन, बच्चा थिए। अब उनीहरू अयोग्य ठहरिए। उनीहरूलाई धेरै पैसा चाहिँ दियो, अब 8 लाखसम्म पनि दियो। तर भयो के भन्दाखेरि उनीहरूले त 1-2 लाख पाएर कोही गए, कोही आज बिजोग छ। उनीहरूको पढ्ने समय पनि गयो, उनीहरूको घरमा काम गर्ने अब युवा बन्ने सबै गयो नि त, होइन? त्यसो भएको हुनाले चरित्र नभएको निकृष्ट शासक भएको देशमा बस्नु हुँदैन भनेर चाणक्यले भन्नुभएको छ। तर हाम्रो त देश यही हो। यो देश नभए हामी बाँच्न सक्दैनौँ। बरु देश त्याग्न सक्दैनौँ, हामी जनता त्याग्न सक्दैनौँ, सत्तावालालाई त्याग्न सक्छौँ। त्यो निष्कर्षमा पुगेर मैले यो सहकार्य तोडेँ। भनेपछि तपाईँको समग्रतामा नेपाल र भारतको बिचमा विद्यमान समस्याहरू समाधान गर्ने प्रश्नमा माओवादीसँगको एक खालको मनमुटाव देखियो। र यता अलिकति पछाडि जाने हो भने तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग पनि भारतसँगै जोडिएको एजेन्डामा तपाईँको मनमुटाव भयो। उहाँ वीरगञ्जमा महावाणिज्य दूतावास खोल्न हुँदैन तपाईँको सुझाव थियो रे त्यति बेला। थियो। ज्ञानेन्द्र शाहले वाणिज्य दूतावास त्यहाँ खोल्न दिँदै गर्दा तपाईँले यी अहङ्कारी रहेछन्, म सहकारी गर्न सक्दिनँ भनेर तपाईँ त्यहाँबाट बाहिरिनु भयो अथवा टाढिनु भयो। अथवा त्यो गलत हो? यो सही हो। यसो भन्दाखेरि वीरगञ्ज दिन हुँदैन भन्दाखेरि मैले उहाँलाई नै भन्न पाइनँ। मैले उहाँका मान्छेलाई यो खबर पठाएँ। तर उहाँसँग दुईटा कुरा, उहाँले मलाई साह्रै माया गरेर विश्वास गर्नुभयो र भेट दिनुभयो। उहाँको एउटा रिलेटिभ कहाँ गएर मैले भेटेपछि के भयो भने मैले सत्ता लिनुपर्छ भनेर सबैले राय सल्लाह दिएका छन्।
सत्ता चाहिँ लिन तिम्रो के राय छ भनेर उहाँले भन्नुभयो। हुन त यो गोप्य कुरा हो, तर राष्ट्रको अगाडि गोप्य कुरा हुँदैन। राष्ट्रको अगाडि र जनताको समूहको अगाडि यो च्यानल, सगरमाथा च्यानल तिमल सिन्हाजीको प्रश्न भएको ठाउँमा यहाँ मेरो गोप्य केही पनि हुँदैन। उहाँले त्यसो भन्नुभयो भनेपछि मैले दुईटा कुरा भने, सरकार अहिले सत्ता लिन हुँदैन। किन हुँदैन भने दुईटा कुरा छ। त्यो एउटा कुरा हो दाजु मारेर राजा भएको भन्ने सर्वसाधारण जनतामा परेको छ, पहिला त्यो सफा गर्नुपर्छ। अर्को दोस्रो कुरा के भने नेपालका कुनै पनि पार्टीको समर्थन छैन। आफूले उठाएका कदमको, सरकारले उठाएका कदमको समर्थन गर्ने राजनीतिक नेतृत्व नभएसम्म उठाएको कदम सफल हुन सक्दैन। जनतासँग जोडिनको लागि राजनीतिक पार्टी चाहियो भनेर मैले यो कुरा भने। यो दुईटा कुरा भने। यो कसैले नभन्ने कुरा ठाँटसँग भनेको हो मैले। किनभने मलाई एउटा कुरा के भने, मान्छे जस्तो भए पनि डर चाहिँ छैन। अनि त्यहाँदेखि मैले किन डर छैन भन्दाखेरि मलाई राजा महेन्द्रले पनि आफू खुसी काम गर भनेका थिए, वीरेन्द्रले पनि आफू खुसी काम गर, तिमी चाहिँ तिमीलाई निर्देशन हुने छैन भनेर चितवनमा जन्मसङ्ग्रह गर्न पठाएका थिए। म राजीनामा दिएर बसेको थिएँ। त्यसैले मलाई डर भन्ने थिएन। अनि मैले त्यो स्पष्ट कुरा राखेको थिएँ। त्यो आज जनतालाई सोध्यो भने पनि अब तिमल सिन्हाजीलाई पनि लाग्ला, सगरमाथा टिभीलाई, सञ्चार क्षेत्रलाई कि त्यो कसैले भन्नै सक्दैन थियो उनलाई त्यति बेलाको परिस्थितिमा उनले त्यो भन्दाखेरि। तर मैले चाहिँ भने वास्तवमा यो कुरा असत्य हो भनेर कसले भन्छ? एउटा कुरा यो समयले ती कुराहरू पुष्टि गर्यो। अर्को कुरा के भयो, लास्टमा जबकि इमर्जेन्सी लागू भएको थियो, हामी चाहिँ मेरो घरबाट माइती घर जाँदाखेरि दुईतिरबाट बन्दुक चाहिँ तेर्साएर, बाटोतिर तेर्साएर मिलिट्री बसेका थिए। हामी त्यही बाटो हिँड्नु पर्थ्यो माघ 19 पछि। माघ 19 पछि। अनि त्यस्तो अवस्थामा बसेका मान्छे, अनि मैले लास्ट भेट भयो। अनि हुँदाखेरि मैले के भने सरकार अब आन्दोलन सकिरहेको छ, अब राज संस्था चाहिँ जनताको हो। यो जनताको राज संस्था सरकारको क्रियाकलापले संस्था नजाओस्, एक नम्बर मैले भनेको। दोस्रो के भने राज संस्था र राजा फरक हो है। सरकार राज संस्थाको तर्फबाट काम गर्ने राजा एउटा पद हो, सरकार पदाधिकारी मात्रै होइबस्छ। त्यसकारण राज संस्थामा पर्ने असर चाहिँ सरकारको त्यो पदले गर्न हुँदैन। दोस्रो कुरा। तेस्रो मैले उहाँलाई के भने अब एउटा मात्रै उपाय छ सरकार। त्यो उपाय के भने जनबलको आधारमा प्रचण्ड, पुरानो नेता र प्रजातान्त्रिक समूहको नेतृत्व पनि गर्ने भएको हुनाले गिरिजाप्रसाद कोइराला ये प्रचण्ड र गिरिजाप्रसाद कोइरालालाई सरकारले बोलाइबक्स्योस् र तिमीले के गर्ने, मैले के गर्ने, देशको रक्षा गरौँ, विकास गरौँ, अगाडि बढौँ, मिलेर गरौँ भनेर सरकार हुकुम होस्। अब यो लास्ट टाइम भनेर मैले भने। अनि भन्दाखेरि उहाँले त्यसको रेस्पोन्स गर्नु भएन। अहङ्कार देखियो। गर्नु भएन र उहाँले मुख भने रातो पार्नु भयो। तर अनि मलाई फेरि भेट्छु भन्नुभयो। मैले बुझिहालेँ, किनभने राजा महेन्द्रदेखि जानेको, त्यसकारण मैले यिनीहरू कस्तो भाषा बोल्छन् र त्यसको सङ्केत के हो भने त थाहा थियो, भाग भनेको हो। अनि त्यो चाहिँ म बिदा भएर आएँ। ज्ञानेन्द्र शाहसँगको अन्तिम भेट रह्यो। अन्तिम भेट हो। दुईचोटि भेटेँ। पहिलोको दुईटा कुरा अनि पछिल्लो तिनटा। त्यो कुरा सत्य थियो कि थिएन? उनीहरूलाई राजाले बोलाएको भए उनीहरू कृतज्ञ हुन्थे। कृतज्ञता ग्रहण गरिसकेपछि स्वतन्त्रता गुम्छ। त्यसो भएको हुनाले कृतज्ञ हुन्थे, गिभ एन्ड टेक हुन्थ्यो, राज संस्था पनि रहन्थ्यो। अब अहिले राज संस्था भन्ने एकाथरी बहस चलिराखेको छ। जो कस्ता मान्छेहरूको बहस चलेको छ भने
आफू केही गर्न नसक्ने आशा मात्रै गर्ने मान्छेहरू एकातिर राज संस्था फर्किन्छ भन्छन्, अर्कोतिर के छन्, अर्कोतिर कस्ता भने हिजो मैले वीरेन्द्र राजालाई भनेको थिएँ, सरकारको व्यक्तित्व बिक्री गरेर खानेहरूलाई अगाडि नसारी बक्सियोस् भनेको थिएँ एकचोटि। त्यो मेरो देशभक्त के अरे उसबाट पुस्तकमा छ, देशभक्त होइन त्यो के अरे कथाहरूको कथा, मेरा कथाहरूको कथा भन्ने पुस्तकमा प्रकाशित भइसकेको छ। त्यो पनि इमर्जेन्सीको टाइममा प्रकाशित गरेको छु मैले। अनि त्यसरी यो वितृष्णाहरू पैदा हुने भनेको पनि देश र जनताको कल्याणको लागि हो, नत्र मेरो लागि त फेरि वितृष्णा मेरो लागि मात्रै पनि होइन, किन म भक्त जहाँको हुँ। अब चाहिँ त्यसो हो भने राजनीतिक रूपमा यो अहिलेको सिस्टम पनि त्यति लामो समयसम्म जाँदैन भनेर टीका टिप्पणी बहस गरिराखेको छ। त्यो गलत हो। धर्मनिरपेक्षताको प्रश्नमा हामीले बहस गरिराखेका छौँ, गणतन्त्रको बहस गरिराखेका छौँ, सङ्घीयता टिक्न नसकिने भयो, थेग्न नसकिने भयो, पाल्न नसकिने भयो, बहस चलिराखेको छ आम रूपमा। हजुर, राजनीतिक हिसाबमा लेप लागिसके पछाडि तत्कालीन राज संस्था पनि सिद्धियोग गयो, त्यसमा पनि पूर्णविराम लाग्यो। राज्यका मुख्य जनतासँग प्रत्यक्ष सरोकार राख्ने संयन्त्रहरू, प्रहरीको कुरा तपाईँले गर्नुभयो, सेनाको शाखका कुरा पनि सँगसँगै जोडिएर आउलान्, अख्तियार अदालत, कर्मचारी तन्त्र, सबैतिर जनताको एउटा मोहभङ्ग हुँदै गइराखेको अवस्था छ। भन्दा हामीतिरको अघिल्तिरका विकल्पहरू चाहिँ के त? अब नराम्रा मध्येको एउटा राम्रो छान्नु पर्ला अथवा विद्रोह गर्नु पर्ला? एउटा यो सबैको समाधान एउटा मात्रै छ, त्यो के भने नम्बर 1 राजनीतिक पार्टीहरूभित्र भएका नयाँ युवाहरू जसमा त्याग र तपस्या गर्ने शक्ति छ, आँट छैन, शक्ति छ, तिनीहरूले सबभन्दा पहिले उनीहरूको असाध्य उनीहरूको लागि मौका आएको छ, देश सेवा राष्ट्र सेवा गर्ने मौका आएको छ। उनीहरूले एक भइकन सब विद्रोह, आफ्ना नेताहरूको विरोधमा विद्रोह गरेर सत्ता आफ्नो हातमा लिनुपर्छ। राजनीतिक पार्टीभित्रको भूमिकाको सन्दर्भमा बाँकी युवा त हामीले खाडीमा पठाएका छौँ अथवा विदेशमा पठाइराखेका छौँ। हजुर, त्यसैले राजनीतिक नेतृत्वमा भएका युवाहरू तालिम प्राप्त पनि छन्, पीडित पनि छन् र उनीप्रति देशप्रति भक्ति भावना, जनताप्रति भावना, मैले केही गरौँ भन्ने भावना त्यो छ, त्याग गर्ने भावना हुन्छ युवामा र साथसाथै जनप्रियतातिर बढी ढल्किन्छन्। तिनीहरूले गर्नुपर्छ, विद्रोह गर्नुपर्छ। यो सबैभन्दा छोटो चाँडै यो 5 वर्षभित्र हुनुपर्ने कुरा यो विद्रोहबाट युवाको हातमा सत्ता गयो भने हामी चाहिँ यो राष्ट्र रक्षा गरेर जनतालाई उँभो लगाएर उन्नत बनाएर जान सक्छौँ। तर वैधानिक रूपमा 5 वर्षको जननिर्वाचित सरकार छ हामीसँग, हामी जनताले दिएको अभिमतमाथि अविश्वास गर्ने? राजा ज्ञानेन्द्रलाई माथि अविश्वास गर्न सकिन्थ्यो र सकिँदैन थियो नि। यो विद्रोह भनेको के हो? त्यहाँ त छन् नि, त्यो 10 वर्ष विद्रोह गर्ने माओवादीहरू पनि त छन् नि। प्रचण्डजी जस्तो त्यसबेलाको नेता पनि त हुनुहुन्छ नि। अब 28 सालमा झापा क्रान्ति गरेका व्यक्तिहरू, नेताहरू अहिले सत्तामै छन्, होइन? त्यसो भएको हुनाले 5 वर्ष भन्ने कुरा सबै जनताले विद्रोहले निर्णय गर्ने कुरा हो, विद्रोहले निर्णय गर्ने कुरा हो। र अरू यो धर्मनिरपेक्षता अनि सङ्घीयता भन्ने कुरा यो संविधान सभाको संशोधनको विषय हो। त्यस हुनाले यो कुनै तगारो छ भन्ने कुनै पनि छैन, तगारो हुँदैन। जहाँ संशोधनको चान्स छ त्यहाँ तगारो हुँदैन। जहाँ जनशक्ति हुन्छ त्यो चाहिँ त्यसले जस्तोसुकै विद्रोहले जस्तोसुकै सत्ता पनि पल्टाइदिन्छ। अहिलेको भइराखेको चलिआएको सिस्टम शुद्धिकरण गरेर यही हामीले 5 वर्षको लागि निर्वाचित गरेर पठाएको सरकारबाटै राज्यको स्थायित्व विकास र समृद्धिको सम्भावना हामीले कहीँ पनि देख्दैनौँ र? तपाईँले भनिराख्नु भएको छ। बिल्कुल राम्रो प्रश्न गर्नुभएको छ।
यिनीहरू सुध्रिने र सुधार हुने स्थितिमा भए हामीले गल्ती गऱ्यौँ, हामी अब यसरी जान्छौँ भनेर जहाँ यहाँ हामी छलफल गरिराखेका छौँ यो विषयमा हिन्दुस्तानसँग भएका समस्याहरू समाधान गर्ने, जस्तै कालापानीदेखि कञ्चनजङ्घाको काखसम्म। यहाँ नेपालमा एउटा मान्छे मात्रै छ देशभक्त, त्यो सीमाहरू जान्ने मान्छे बुद्धिनारायण श्रेष्ठ। त्यस्ता त्यस्ता मान्छेहरूको गणना गर्ने, जो देश निस्वार्थ छ, जो त्यागी छ, जसको चरित्र शुद्ध छ, तिनीहरूलाई अगाडि सार्यो भने सर्वसाधारण जनताले मन पराउँछ नि, विश्वास गर्छ नि, समर्थन गर्छ नि। एकातिर अघि मैले एउटा राखेँ, हे भगवान् तपाईँलाई त सबैले पूजा गर्छन्, म त केही छैन, त्यस्तै हो। त्यसो भएको हुनाले 5 वर्षमा उहाँहरू सुध्रिने हो भने 5 वर्ष अहिले सुध्रे पनि भयो नि। तर के प्रचण्डजीको टिम सुध्रिन सक्ला? 2048 के अरे 28 सालमा क्रान्ति गरेको, अब जस्तै प्रधानमन्त्रीजीकै कुरा गरौँ, प्रधानमन्त्री हजुर झापा विद्रोह प्रधानमन्त्रीजीकै कुरा गरौँ, उहाँ मात्रै त हुनुहुन्न, टिम छ, त्यो टिमले छोड्न सक्ला? छुपे रुस्तम भएर जोग बुढाको डडेलधुराको जोग बुढाको जङ्गल फडानी गर्ने र यो के अरे सप्तरीको चुरेको पहाडलाई खनेर निकासी गर्ने, त्यसले चाहिँ इमान्दार बन्ला? त्यो सर्कल बन्ला? चुरे खनेर माटो र गिट्टी विदेशमा निकासी गर्ने पनि यो सुध्रेला? असम्भव, सुध्रिँदैन। तिमीले सिन्हाजी सुध्रिँदैन चान्स छैन। किन छैन भने उनीहरूको मोह आफन्त, आफ्ना नाता कुटुम्ब र एजेन्टसित छ, बिचौलियासँग छ। कर्मचारीलाई पनि बिचौलियासँग पारिएको छ, ठुला ठुला कर्मचारीहरू। अब कसैको सिनियोरिटीलाई वास्ता गरिएको छैन, कसैलाई के गरिएको छ, कसैलाई एकदम नालायक र भ्रष्टहरूलाई अगाडि सारिसकेपछि त देश चाहिँ कति दिन सहने? अब यो पार्टीहरूभित्र भएका असल जुन व्यक्तित्व युवाहरू छन्, तिनीहरू आए भने 5 वर्षभित्रै विद्रोह हुन्छ र सुध्रिन्छ, सत्ता चाहिँ उनीहरूको हातमा जानु पर्यो। आएनन् यदि भने विदेशमा पठाइएका जुन युवाहरू हुन् त्यहाँ पनि उनीमाथि अन्याय छ, धेरै दुःख पाएका छन्। विचार अब उनीहरूको के कुरा गरौँ, हामी यस्तो अवस्था उनीहरूको देख्छौँ कि दैनिक 3-4वटा लास चाहिँ सर्दर आउँछन् एयरपोर्टमा, बाकसमा आउँछन्, पैदल हिँडेर उडेर जान्छन्, तर आउँदाखेरि बाकसमा आउँछन्। यो स्थिति हाम्रा चेलीबेटीको कुरा, हाम्रा छोरीबेटीको कुरा, चेलीबेटीको कुरा गऱ्यो भने सही हुन्छ? हामी बाहिर बसेर नि एकदम देखिराखेका मान्छेहरू रोएर बस्ने कि नेपालका छोरी सबै हुने? जस्तै अहिले चलिराखेको निर्मलाको कुरा, मेरो प्रशासन कालमा, मेरो जिल्ला प्रशासन कालमा है, जिल्ला प्रशासन कालमा नमिता सुनेताको केस थियो पोखरामा, त्यस्तै भयो निर्मलाको। त्यस्ता निर्मला कैयौँ मारिएका छन्। 2 वर्ष 3 वर्षका बच्चीहरू पनि बलात्कृत भइरहेछन्। के हो यो? यहाँनिर जस्तो तपाईँले भन्नुभयो दुईवटा कुरा, अब पार्टीभित्र भएका युवाहरूले आँट देखाउनु पर्यो, उनीहरूसँग तागत छ, आँट देखाउनु पर्यो। तर ती युवाहरू दाग लागेका छन्, दागी भइराखेका छन्। दिनदिनै उनीहरूप्रतिको नागरिकको विश्वास गिरिराखेको छ, गुम्दै गएको छ। एक अर्का घटनाक्रमहरूले पुष्टि गर्दै गएको सन्दर्भ छ। अर्कोतिर राजनीतिक पार्टीको शीर्षस्थ नेतृत्व, तपाईँले अघि वीरेन्द्रको प्रसङ्ग जोड्नुभयो, तपाईँको व्यक्तित्व बेचेर खानेहरूबाट जोगिनुपर्छ है भन्दै गर्दा होला प्रचण्ड र केपी ओलीहरू उनीहरूको व्यक्तित्व सही होला, तर उनीहरूलाई बेचेर खाने सर्कलले उनीहरूलाई सिद्ध्याइराखेको छ। यता युवा पनि सिद्धिराखेका छन्, उता बुढा पनि सिद्धिराखेका छन्। हजुर, अनि खै त मसँग विकल्प? अब त्यो व्यक्तित्व बेचेर खाने व्यक्तित्वलाई प्रोत्साहन कसले गर्छ? त्यो निर्माण कसले गर्छ? नेतृत्वले गर्छ। बेचेर खाने व्यक्तित्व, बेचेर खानेहरूलाई निर्माण गर्ने
त्यही देश र देश एउटै शब्दमा भन्दा देशद्रोह र जनविरोध विरोध यो दुईटामा जुन राजनीति जान्छ, जुन नेतृत्व जान्छ, त्यसैले आफूलाई बेची खाने पनि शक्ति त्यसैले निर्माण गर्छ। मैले वीरेन्द्रलाई त जो भने त्यही थियो, त्यही नै उहाँले नै निर्माण गरेको थियो भने अहिलेका सत्ताधारीहरूले निर्माण गरेको पनि त्यही हो। प्रशासन यन्त्र जबसम्म बलियो रहँदैन र जिम्मेवारी उसले लिँदैन, त्यसले कुनै पनि सरकार सफल हुँदैन। किनभने कर्मचारीले को त के हुन्छ सिद्धान्त भन्दाखेरि सफलता र राम्रो कामको जज सरकारले लिने हो, असफलताको काम चाहिँ र कर्मचारीले गर्न दिएनन्। कमजोरी चाहिँ आफ्नो हो, व्यक्तिगत लाभ त्यही हो। कर्मचारीको व्यक्तिगत लाभ भनेको तलब भत्ता बाहेकको अब्जस र कमजोरी चाहिँ कर्मचारीको, जस जति गभर्मेन्टको। तर आज के भइरहेछ भन्दाखेरि अब्जस र त्यो पाउने त कर्मचारी छँदैछ, तर सरकार पनि असफल भइरहेको छ। सरकार भनेको के हो भने पार्लियामेन्टमा भए जतिका, सत्तामा भए जतिका सबै राजनीति जति त्यो सत्ता हो। अब लगभग अन्त्यमा छौँ। यहाँले अघि बिचमा सुरुमा कता कता जोड्नु भयो, नेपालको 62-63 को जनआन्दोलनको पृष्ठभूमि मैले जोडिराखेको थिएँ। मदन भण्डारीको दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, वीरेन्द्रको वंशनाश, 62-63 को जनआन्दोलनको पृष्ठभूमि त्यहीँनेरि बन्यो भनेर तपाईँले कुन सन्दर्भ, कुन प्रसङ्गमा कहाँनिर जोड्नु भयो? बिल्कुल हामी भनिराखेका थियौँ 12 बुधे दिल्ली सम्झौतापछि 62-63 को आन्दोलन सम्भव भयो, दिल्लीमा भएको त्रिपक्षीय सम्झौतापछि 7 सालको क्रान्ति सफल भयो। हामी भन्दै गर्दा तपाईँले कता कता राजनीतिक स्वाभाविक दुर्घटनालाई राजनीतिक दुर्घटना अथवा नियोजित दुर्घटनाको आशयबाट त्यो परिवर्तनलाई जोडिराख्नु भएको छ। त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् अनि बिट मारौँ। हजुर, त्यसमा के हो भने मदन भण्डारीको पनि रहस्यमय मृत्यु भयो, रहस्यमय भयो। त्यसको खोजी गभर्मेन्टले गरेन, कुनै गभर्मेन्टले पनि गरेन। माधव नेपालजी पनि हुनुभयो, अब अहिले ओलीजी पनि हुनुहुन्छ, स्वयं उहाँको श्रीमती राष्ट्रपति हुनुहुन्छ, तर खोजी भएन कहिले पनि। किन खोजी भएन भन्दाखेरि त्यसमा इन्डिया इन्भल्भ छ कि भनेर तर्सिनुभयो उहाँ, त्यो खोजी भएन। राजा वीरेन्द्र पनि यही भयो। इन्टरनेसनल कुन नेपालीले मान्छ कि नेपालको दिपेन्द्रले मार्यो भनेर, कुन नेपालीले भन्छ नेपाली जनताले मार्यो भनेर, 8-8 जना 10-10 जना चाहिँ वीरेन्द्रको सम्पूर्ण मारिँदाखेरि त्यसको खोजी नहुने के कारण हो? अपराधीको डरले होइन, अपराधीको डर भनेको युरो अमेरिकान्डिया भनेको छु मैले, युरो अमेरिकान्डिया, युरोप अमेरिका र इन्डिया, त्यसको डरले खोजिराखेको छैन। किनकि उनीहरूलाई नेपालमा राज संस्था चाहिएको थिएन, पृष्ठभूमि हो त्योसँग मिल्ने, त्यसलाई साथ दिने नेपालका केही टप कर्मचारी र उत्तराधिकारी यिनीहरूको हात छ। तर खोजी किन हुँदैन? खोजी हुनुपर्छ नि। अब त सहज छ नि परिस्थिति, अब त सहज छ, तर डर सधैँ छ यिनीहरूलाई। मैले अघि निवेदन गरेँ, जसले कृतज्ञता हासिल गरेको छ स्वतन्त्रता गुमाउँछ। तराईको मैले अघि निवेदन गरेँ, कालापानीदेखि कञ्चनजङ्घाको काखसम्म मुक्त गर्नु परेन, आफ्नो देशको रक्षा गर्नु परेन। मैले एकचोटि मिलिट्रीको एकजना चिफलाई सोधेको थिएँ, तपाईँले देशको सीमा गुम्दाखेरि के काम गर्नुभयो नेपाली सेनाले भनेर मैले सोधेको थिएँ सांसद छँदाखेरि। अनि उहाँले के भन्नु भने गभर्मेन्टले आदेश दिएन भन्नुभयो। गभर्मेन्टले आदेश चाहिँ किन दिएन त? कृतज्ञ मानिसको स्वतन्त्रता नहुने भएको हुनाले उसले काम गर्न सक्दैन।
त्यसैले अब दोस्रो क्रान्ति एउटा बाँकी छ। पहिलो छोटो क्रान्ति के हो भने सत्तामा भएका युवा, अर्को अन्तिम क्रान्ति। हुन त राजनीति अन्तिम कहिल्यै हुँदैन, फेरि नयाँ यो सिद्धान्तहरू आउला, तर विदेशी दर्शन पर्सनले विचारले सिद्धान्तले केही हुँदैन नेपालमा। नेपालवाद नेपाली जनताको वाद, जनताको नेपालवादको परिभाषा के हो भने नेपाली जनता र राष्ट्र रक्षाको सेवाको लागि र उन्नतिको लागि जनताको दिमागमा जे छ त्यही हो नेपालवाद। त्यो स्थापित गर्नको निमित्त बाहिर गएका युवा, देशभित्रका बाँकी युवा जो सङ्गठित हुनुपर्छ। अहिलेको राजनीतिक पुस्ताले त्यो नेपालवादलाई नेतृत्व गर्न सक्दैन र तिनीहरूले यस्तो क्रान्ति यस्तो हुनेछ। सबैभन्दा पहिले आक्रमण, जसरी राजा राजसंस्थामाथि आक्रमण भएको थियो त्यसै गरी सत्ताधारी माथि पहिलो आक्रमण हुनेछ। यहाँ लुटपाटहरू जो खान नपाउनेहरू छन् उनीहरू लुटपाट गरेर खाने स्थिति पनि आउनेछ। त्यसबेला सेटल हुनुपर्छ के भने त्यही युवा मध्येबाट एउटा वीर देखिनेछ। जस्तै फ्रान्सको क्रान्तिमा पछि नेपोलियन आएपछि त्यहाँ चाहिँ शान्त भयो नि। नेपोलियनले पछि ब्रिटेनसँग हारे पनि तर फ्रान्सलाई त उठाएर छाडे नि, फ्रान्सलाई मुक्त गरे, उठाएर छाडे। नेपोलियन जस्तो एउटा जाइकटक नगर्ने, झिकीकटक गर्ने पृथ्वीनारायण शाह पुस 27 को पूर्व सन्ध्यामा उहाँको दिव्यबुद्धिसबाट भिटमार हुनुपर्छ। र पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रमुख हुन्। सबभन्दा बढी पृथ्वीनारायण शाहबाट त्यसबेला नोक्सान भएको थियो भने त सेन वंशलाई भएको थियो नि। तर सेन वंशले कहिले विद्रोह गरेन। किन गरेन? राष्ट्रिय एकता नेपालको लागि गरेन, शाह वंशलाई साथ दियो। त्यसैले राष्ट्र रक्षाको निमित्त एउटा यस्तो अन्तिम विद्रोह हुनुपर्छ, तत्काललाई अन्तिम भनौँ। त्यो नेपाली युवा आओ, नेपाली युवा। अब मैले टाइम त छैन, गङ्गालालजीले देशभक्त आओ आओ, देशभक्त आओ, देश पुजारी आओ, एक भई सब आऊ भनेर उहाँले अन्तिममा मार्न लाँदाखेरि नरदेवीमा भन्नुभएको थियो। अनि दशरथ चन्दले अन्तिम अवस्थामा उसलाई तिम्रो इच्छा के छ भन्दाखेरि जनतालाई प्रजातन्त्र दियो, तिम्रो सत्ता छाडिदियो, म त्यो हेर्न चाहन्छु भन्नुभएको थियो। शुक्रराज शास्त्रीले जुद्ध शमशेरलाई के गर्छस् भन्दाखेरि म तिमी राणाहरू समाप्त भएको कुरा म स्वर्गमा बसेर हेर्नेछु भन्नुभएको थियो। त्यो खालको राजनीतिक त्याग र प्रतिबद्धताबाट समग्र नेपालको राजनीति विचलित भयो। त्यसको हामी भोगिराखेका छौँ। त्यो नभएको हुनाले विचलित भयो, त्यो हुनुपर्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद। धन्यवाद तिमिर सिन्हाजी। दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले समग्रमा नेपालको अहिलेको पुस्ताले बुझेको, जानेको, सुनेको 2007 सालको क्रान्ति यताको तमाम राजनीतिक परिवर्तनसँग जोडिएका आयामहरू, तमाम राजनीतिक परिवर्तन सँगसँगै भित्रिएका विकृतिहरू, विसङ्गतिहरू, त्यसले ल्याएका सम्भावनाहरू अनि त्यसमा देखिएका अवरोधहरू, समग्र नेपालको राजनीतिक चरित्र, समग्र नेपालको शासकीय प्रणालीमा लामो समयसम्म शासन सञ्चालन गरेको राज संस्थाभित्र देखिएको अहङ्कारी प्रवृत्ति अनि जनताको प्रतिनिधित्व गर्दै 10 वर्षसम्म सशस्त्र युद्ध लडेका माओवादी नेताहरूको पछिल्लो समयमा देखिएको राजनीतिक चरित्र अनि अहिले सरकार सञ्चालन गरिराखेका राजनीतिक पार्टीमा देखिराखेको विचलन, समस्या अनि समग्रमा कर्मचारी तन्त्रमा केन्द्रित रहेर संवाद गर्यौँ। पूर्व प्रशासक सूर्यबहादुर सेन हुनुहुन्थ्यो हामीसँग। समय अनि संवादका लागि उहाँलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।